लभ राउटदेखि नै सुरु हुनु पऱ्यो है. सुरुमा मैले भने जस्तै यो यति यति कुरालाई तिमीहरू योभन्दा माथिको राउट तिमीहरूसँग छ, त्यसपछिको राउट छैन होइन. यति राउट अहिले विचार नगर, मैले अघि जे भने त्यही नै भयो. यिनीहरूको राउटको मेकानिजम छ होइन. अहिले चाहिँ हामी यहाँ काम गर्दैछौँ है. हेर त, अब मैले के रहेको छु, राउट स्ल्यास एडमिन हाल्यो भने एडमिनको लगइन कन्ट्रोलर हिट गर्छ. भनेपछि त यसको यो भन्नु गर्दा एडमिनको लगइन कन्ट्रोलरको इन्डेक्स फङ्सन हिट गर्छ हो क्या. अब हेर, कन्ट्रोलर बनाउने नि पहिलाकै मेकानिजम अनुप जस्तै हेर है. अब हेर, जस्तै यो ओल्ड भएको तिमीहरू मतलब नगर भन्दैछ. चार से चार भनेको सर्भर होइन, सर्भरमा फाइल नट फाउन्ड इरर. जस्तै यस्तो हुन्छ, चार से चार इरर. त्यो तिम्रो यस्तो त्यो इररको टाइपै हुन्छ. एकचोटि गुगल गर होइन, चार से चार, पाँच से तिन, पाँच से दुई भनिन्छ. यिनीहरू चाहिँ नि यो इरर के हो, कहाँबाट जेनेरेट भएको. यदि सर्भरमै छिर्न सकेन भने पाँच सयको इरर कति इरर आउँछ होइन, पाँच सय दुई हो कि कति इरर, यसको लिस्टै छ है. यदि सर्भरै भेटेन भने त्यो इरर आउँछ. यो त ब्राउजरले बुझेर तिमीलाई रेस्पोन्स दिने कुरा हो क्या. होइन, ब्राउजरले चाहिँ नि हामीले केही रिक्वेस्ट गर्न खोज्दैछ नि ब्राउजर थ्रु, अनि उसले कहाँनिर इरर आयो भनेर चाहिँ नि तिमीलाई सन्देश दिने हो क्या. जस्तै सर्भरमै पुग्न सकेन भने एउटा कोड इरर दिन्छ. सर्भरमा पुग्दा पुग्दै पनि त्यहाँ फाइल नभेट्यो भनेदेखि यो चार सय चार इरर भनिदिन्छ. यसको चाहिँ लिस्टिङ नै हुन्छ कि तिम्रो, यो इरर चाहिँ के टाइपको इरर, यो टाइप चाहिँ के टाइप इरर भनिदिन्छ. यसको चाहिँ अब गुगल गरेर हेऱ्यो भने राम्रोसँग थाहा हुन्छ. यो चाहिँ त्यो ब्राउजरले इन्टरप्रेट गर्दै हो कि, कहाँनिर चाहिँ नि इरर भेट्यो त्यसलाई चाहिँ नि यति नम्बरको इरर हो भनेर उसले भनिदिने हो कि हामीलाई रिटर्न गरिदिँदाखेरि. बुझ्यो, अनि सबै ओके छ भने चाहिँ एउटा ए फेरि एक थरी रेस्पोन्स दिन्छ. 200 हो कि 200 कति इरर भन्नु हुन्छ नि. जस्तै कुनै पनि उयो गरेर हेर है, यहाँनिर इन्सपेक्ट गरेर हेर होइन. तिमीले जस्तै म्यानेज गरेर हेर्न खोज्यो, कुनै पनि हेऱ्यो नि यहाँ नेटवर्कबाट यसको हेर त तिम्रो रेस्पोन्स यहाँबाट सबै हेर्न सकिन्छ कतिको रेस्पोन्स आइरहेको छ भनेर. यो त रेकर्ड हुन्छ, मेरो मात्र रेकर्डै छ नि. एडमिन अनि एपिएम एट 1 2 3 रेकर्ड हेर है, तिमी मात्र भए पनि हेर. यो नेटवर्कमा छ नि होइन, मैले भर्खर युजर नेम र पासवर्ड हाने होइन, अनि अरू चाहिँ सबै क्लियर गरिरहेको छ अहिले है. यसले क्लियर छ, लगइन भने होइन मैले भनेपछि एउटा फङ्सन तिम्रो कल गर्यो नि होइन, सबमिट भन्ने फङ्सन कल गरेको थिएँ है. अब म त्यसलाई विचार गर्दैछु है, ल सबमिट फङ्सन यहाँ माथि छ. हेर त, 302 भनेको सर्भर फाउन्ड भनेको छ नि, अनि 202 भनेको सब कुरा ओके छ, केही पनि इरर आएन भने 202 रेस्पोन्स. यसरी हो क्या स्ट्याटस. यहाँ अब तिम्रो जस्तै मैले अब यहाँ हेर, जस्तै यहाँनिर अब मैले कुनै कुरो खोजिरहेको छु होइन, यो त तिम्रो छैन, छ त मेरो सिस्टममा. अब फेरि यसलाई यो अहिलेको लगर सबै क्लियर गर्छ त्यो आयो राम्रो. जस्तै यहाँ मैले जे पाएँ त्यही हाने होइन, अहिलेको सबै क्लियर गरेँ. ब्राउजरले इन्टरप्रेट गर्ने, जस्तै चार से चार भन्यो नि हेर त, अब यो छँदै छैन, म त्यही कुरा खोजिरहेको छु हो कि होइन. एफडिएस भनेर अब उसले खोज्यो, त्यो भनेको त सर्भरमा छँदै छैन, अनि कहाँबाट आउँछ त भन्ने खालको. चार से चार भनेको अब तिम्रो त्यो फाइलै छैन, तिमीले खोज्दै कुरो भने त्यस्तो हो कि इरर टाइपहरू. खुलेन अवाज पढ Pardon, I just haven't done it.
Vay vay, onu zayıra zayıra sen. Sordum. O böyle. Bir yeri burada sürüyor. Abi yani diyor, ağa gittiğince ule bana gök kurarsın yani diyor. Yere de sab lamal close gardı sen bayar. Just usle bana gök diyor. Çanı duysa duy, tinse ki kadı girer bana ne diyor. Kurku madem saat saat not found. İniyor bu sen sab var kar video mu capture boyca ki ne? अब त्यही हेरेर बुझाए मैले भनेको कुराहरु यता नदेखे पनि आउ अन्तिमले अर्को कुरा मैले भन्नुपर्ने कुरा चाहिँ के थियो भन्दाखेरि हैन हामीले यहाँ अब म्याक्सिमम गर्ने कुरा चाहिँ तिमीहरूले भक अहिले गरे भन्दा अलि फरक छ कति कुराहरु फरक छ है जस्तो तिनीहरु फरक कुराहरु चाहिँ नि मैले कहाँबाट गरिरा छु भनेर भन्छ भने यो हाम्रो कोर्डिनेटरको डकुमेन्टेसनमा हेर्दै गरिरा छ है सबै जस्तै मैले भ्यालिडेसनको काम गरे होला अर्को जस्तै एरर रिटर्न गर्ने काम अनेक थरी गरिरा छ इने चाहिँ सबै यो फर्म हेल्पर फर्म भ्यालिडेसन यहाँबाट सबै सर्च गर्दै नै गर्ने है तिमीहरूलाई अब गर्दै जाँदाखेरि त थाहा हुन्छ हैन यो कोड यहाँ हुन्छ यो कोड यहाँ हुन्छ भनेर तर सुरुमा त कहाँबाट भेट्यो भन्दाखेरि त डकुमेन्टेसनबाट भेट्यो के काम गर्ने कस्तो काम गर्ने भन्ने कुरा चाहिँ सबै डकुमेन्टेसनमा छ है अब तिमीहरूले यहाँ गर्दाखेरि केही नयाँ कुरा देख्यौ भने चाहिँ त्यो मैले कहाँबाट ल्याएँ भन्दा डकुमेन्टेसनबाटै ल्याएँ है ल सुरुमा जस्तै यिनीहरू पनि कहाँबाट यस्तो मेकानिजम पनि कहाँबाट मैले भेटेँ होला भन्दा डकुमेन्टेसनबाटै भेटेँ होला होइन यसरी राउटिङ कसरी गर्ने भन्ने कुरो उन डकुमेन्टेसनमै सिकाएको छ त्यही भएर मैले यिनीहरू कुराहरू भेटेँ अब जस्तै अब चाहिँ हाम्रो फोकस चाहिँ एडमिनको एडमिन लगइन कन्ट्रोलरमा होइन अब हेर है अब एडमिन लगइन कन्ट्रोलरदेखि सुरु गर्ने सबैले हेर है कन्ट्रोलरमा जाउँ न्यू एउटा नयाँ कन्ट्रोलर बनाउने होइन त एडमिन यसरी सेभ गर्दा पनि हुन्छ अरे त यसरी सेभ गऱ्यो भने चाहिँ यही नाउँमा सेभ हुन्छ है हो कि भन त यो नाम आउँछ अनि सेभ गर्न मलाई सजिलो हुन्छ त्यति मात्रै के छ त्यहाँ उता लेख्नु नि यहाँ लेख्नु अब यो चाहिँ फालिदिने हो फेरि एडमिन लगइन कन्ट्रोलर मैले बनाएँ होइन अब त्यो एडमिन लगइन कन्ट्रोलरमा अरू कुनै कन्ट्रोलरको कपी पेस्ट गर्छु म सुरुमा हो त्यही हो केस जस्तै मान मैले होम कन्ट्रोलर पहिला बनाइसकेको छु नि त यो हिजो बनाएको हामीले होम कन्ट्रोलर हो है कन्ट्रोल सी एडमिन लगइन कन्ट्रोलरमा जान्छु कन्ट्रोल भी गर्छु है ठिक छ अब त्यसपछि हेर त होम कन्ट्रोलरको क्लास त फर्स्ट सुरुमा चेन्ज गर्ने भनेको त क्लास चेन्ज गर्नु परेको होइन अब यो भनेको एडमिन लगइन कन्ट्रोलर बनाउने है फर्स्टमा काम गर्ने भनेको हामीले यही नै भयो है अब त्यसपछि यहाँबाट के फङ्सन चाहिन्छ के फङ्सन चाहिँदैन तिनीहरू अब विचार गर्ने हो भन त हामीलाई एडमिन लगइन कन्ट्रोलरमा हामी काम गर्दैछौँ भने सुरुमा हामीलाई के देखाउनु परेको छ भन्दा लगइन फर्म देखाउनु परेको छ नि कुनै डाटाहरू गएर सुरुमा देखाउनु परेको छ त छैन नि होइन यो भनेको हाम्रो अघि पहिलाको होम कन्ट्रोलरमा केही डाटा चाहिन्थ्यो होला र क्याटेगोरी लिस्ट चाहिन्थ्यो होला हामीले बनायौँ अब यहाँ चाहिन्छ चाहिँदैन हामीलाई सुरुमा लगइन फर्म देखिनु पर्यो होइन यहाँ भनेपछि लगइन भनेर लेख्नु भ्यू लगइन फर्म लेख्ने यो डाटा केही पास गर्नु पर्दैन यो भने डाटा पास गर्दाखेरि हो है ल सुरुमा यो केस भयो अब भ्यू लगइन भनेपछि भ्यू फोल्डरमा गएर लगइन डट पिएचपी यसले खोज्छ नि होइन अब भ्यूमा जाने बुझेन भने बुझेन भन है यो पहिल्यै गरिरहेको मेकानिजम त हो यहाँ नयाँ फाइल बनाउने नि हो नि कन्ट्रोल यस गऱ्यो भने लगइन डट पिएचपी ठिक छ लगइन डट पिएचपीमा चाहिँ हाम्रो अब लगइन भ्यू ल्याउनु पर्ने हो नि त होइन लगइनको लागि भ्यू त्यो फर्म चाहिँ तिमीहरू कहाँबाट ल्याउने भन्दाखेरि पहिला हामीले रजिस्ट्रेसन फर्महरू कहाँ कहाँ गरिसकेको छ नि भ्यू त तिमीहरूले कहाँबाट ल्याउने भन्ने कुरो तिमीहरूलाई थाहा छ कि भन्दा लगइन फर्म भनेर बुटस्ट्र्यापमा खोज्यो भने त्यसमा जे डिजाइन दिन्छ नि लगइनको लागि यस्तो अब यत्रो बक्सा दिएला होइन त्यहाँबाट ल्याउन सकिन्छ हो कि भ्यू त सकिन्छ कि सकिँदैन हाम्रोमा नेट सक्छ न छ है अब हेर यहाँबाटै लिएर आउनु खोजौँ है त बुट
bootstrap login form login form. जहाँबाट पनि भेटिन्छ है यो राखेर हेरौँ है त हामी यदि राखेर हेर्दाखेरि समस्या आयो यिनीहरूको जिएससिएसएसहरू समस्या आउने चाहिँ हामीले जिएससिएसएसहरू यिनीहरूको हामीले लोड गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मात्रै हो होइन पहिला हेरौँ जस्तो यो फर्म हालौँ नि त होइन जस्तो हेर त हाम्रो यो चाहिएको डिप छ नि यो बडीभन्दा तलको डिप यिनीहरू ठ्याक यति चाहियो त नि लगइन गर्नलाई होइन अब यति त बुटस्ट्र्यापमा सपोर्ट गर्ला नि जस्तै मैले यसलाई इडिट एचटिएमएल गरेर हेरौँ है त कतिको काम गर्छ गर्दा बडीमा राखेको थियो त्यही नि त बडीभित्र राखेको यसरी हेरौँ न अब के गर्ने रे अँ भ्यूहरू त कपी पेस्टै गर्ने हो आफूले जाने छ भने त गर्दा भइहाल्यो अरे बुटस्ट्र्यापको सिएसएस त आफै लेख्दा हुन्छ होइन डिजाइनरहरू आफै गर्यो नि त अनि डिजाइनरको त कामै सिएसएस र ऊ लेख्थेँ अहिले हामी चाहिँ सिएसएस लेख्न सिक्न आएन नि त जस्तो यहाँ आएर त यसले चाहिँ नि अब तानेको सिएसएस र जिएसहरू हामीले लोड गर्नु पऱ्यो होइन जस्तै हामीले सिएसएस र जिएस लोड गरिसकेको छ पुरानो फाइलमा जस्तै रजिस्ट्रेसन भन्नेमा गरेको छ है एमडिएल हिजो हामीले के कुन फर्ममा गरेको अरे भ्यू केही गरेको थियौँ हामीले ल भनेपछि यता हेर यो लगइन र ओल्डकोमा यो मैले सिएसएसहरू यहीँ भएकै सिएसएसहरू तानेको छ है जिएस र जिएसएस अब यसकै चाहिँ यो लोड गर्छु यो त बुझ्छ नि तिमीहरूले हो कि होइन यो सिएसएस र जिएस तानेको त बुझिहालिन्छ भनेपछि म यसलाई चाहिँ कपी गरेर अहिले हाम्रो लगइन ओड लगइन ओड चाहिँ तिमीहरूकोमा छैन है यो मैले टाइटल छ नि त्यहाँ टुप्पा देखिने हो नि त लगइन फर्म भनेर ए अब हेर के ल हेर त लगइन फर्म त राम्रो बनिहाल्यो नि बने न अब यस्तो राम्रो फर्म भएपछि के चाहियो ल र लगइन फर्म भन्यो होइन अब यो फर्गेट पासवर्ड अब लगइन विथ फेसबुक अरू चाहिँ बिस्तारै गराउँला होइन फर्स्टमा चाहिँ हाम्रो यहाँ लगइन भनेर दिँदाखेरि चाहिँ लगइन युजर नेम र पासवर्ड डाटा बेसमा चेक गर्ने मिल्यो भने एक ठाउँमा रिडाइरेक्ट गर्ने हो मिलेन भने अर्को ठाउँमा रिडाइरेक्ट गर्ने अघि एभिएममा देखायो नि हो कि यदि मिल्यो भने एडमिन प्यानल ड्यासबोर्डमा गइदिन्छ मिलेन भने चाहिँ नि इरर त्यहीँनिर इन्करेक्ट युजर नेम पासवर्ड भनिदिन्छ होइन त्यति केस हो है यता हेर ल अब भ्यू रेडी भयो अब त्यसपछि भ्यू रेडी भएपछि के गर्ने भन्दा अब जाउँ सुरुमा यहाँ फर्ममा विचार गर्नु पऱ्यो नि हामीले गर्न खोजेको कुराहरू यहाँ मिल्छ कि मिल्दैन भन्ने कुरा सुरुमा फर्मले कहाँ पुर्याउँछ भन्ने पऱ्यो एक्सनहरू विचार गर्नु पऱ्यो फर्म रोल अब हेर त फर्ममा हामीले के गर्ने के गर्ने गरेको थियो मेथड लेख्नु पऱ्यो फर्ममा होइन अनि त्यसपछि एक्सन लेख्नु पऱ्यो कि परेन हो कि हुन त हामीले लेख्ने पुराको पुरानो फर्म भनेको क्लास हो ओरिजिनल भनेर लेखाएर चाहिँ अब त्यो मेथड र एक्सन राखौँ है त मेथड भनेको के हो भन त पोस्ट मेथडबाट जाने अथवा गेट मेथडबाट जाने होइन अनि एक्सन एक्सन भनेको के हो
कुन ठाउँमा जाने भन्ने त हो नि हैन अब त्यस हामी बेस युआरएल देखि नै गरौ है पीएसपी इको बेस अंडरस्कोर युआरएल बाट अब त्यसपछि कहाँ जाने भन्दा अब कुन कन्ट्रोलरमा जाने यही एडमिन लगइन ले नै चेक गर्ने है सबै हुन्छ एडमिन कन्ट्रोलर भनेर बनाछ नि हामीले के नाममा बनाछ रे एडमिन लगइन कन्ट्रोलर एडमिन लगइन इको बेस युआरएल हुन हाल्दाखेरि समस्या आउँछ किन आउँछ भन्दाखेरि इको बेस युआरएल हालेन भने चाहिँ तिम्रो त्यो बेस युआरएल के अरे युआरएलमा जुन छ नि जे देखिरहेछ नि त्यसैले बेस युआरएल मानिदिन्छ क्या तिम्रो अनि जस्तै जस्तै अब एउटा केस हेर है कस्तो हुन्छ भने तिमी इरर अहिले पछि हालेरै देखाउँछ है तिम्रो के डिफेक्ट हुन्छ भन्ने कुरालाई त्यो बेस युआरएलमा अरू कुरा पनि छ जस्तै इरर रिटर्न भएको बेला अर्को युआरएलमा गएको छ भने दोस्रोचोटि फेरि त्यहीलाई चाहिँ नि बेस युआरएल मानिदिन्छ क्या अहिले पछि त्यो देखिन्छ अहिले एडमिन लगइन कन्ट्रोलरको चेक लगइन भनेर फङ्सन बनाउँछ ल ल यो चेक लगइनमा चाहिँ जाने भयो है अब एकचोटि फेरि चेक लग एडमिन एडमिन लगइन कन्ट्रोलरको चेक लगइनमा जान गएपछि यहाँ त चेक लगइन भन्ने फङ्सन बनाउनु परेको परेन एडमिन लगइन ए वर्ल्ड वर्ल्डमा गएछ हामी फेरि एडमिन लगइन कन्ट्रोलर कहाँ छ हेर है बुझ्दैछौ है अब के अरे उसले सबमिट गरेपछि कहाँ पुऱ्याउने रे पब्लिक फङ्सन के भनेर भनेको छ यहाँसम्म बुझिँदैछ कि बुझ्दैन भन त यहाँसम्म बुझिँदैछ है अब चेक लगइन गर्दाखेरि के गर्ने भन्दा उसले उसले पठाएको युजर नेम र पासवर्ड यहाँनिर लिने हो कि अनि त्यसपछि डाटाबेस हिट गर्ने त्यहाँनिर डाटाबेस हिट गरेर त्यो छ कि छैन भनेर चेक गर्ने यो मेकानिजम हामीले पहिला गरेर सक्छ छैन यस्तै टाइपको इडिट गर्दाखेरि गरे होला नि हो कि जस्तै इडिट गर्दाखेरि गरे होला जस्तै इन्सर्ट गर्दाखेरि नै गरेछ इन्सर्ट गर्दाखेरि के गरेछ भन्दा पोस्टबाट ल्याएको कुरा फर्स्टमा यहाँ लिएको छ कन्ट्रोलरमा अनि त्यसलाई चाहिँ नि डाटाबेसमा लगेर इन्सर्ट गरेछ तर यसमा के फरक भयो भन्दा पोस्टबाट ल्याएको कुरा यहाँसम्म ल्याउने कन्ट्रोलरसम्म र उहाँ डाटाबेसमा गएर इन्सर्ट गर्ने होइन कि यो छ कि छैन भनेर चेक गर्ने त्यति नै हो फरक कन्ट्रोलरमा त उइनै केस जस्तो भयो कि भएन ल हेर है अब त्यसपछि यो यसको लागि मैले फङ्सन लेखिसकेको छु अब तिमीहरूलाई म यो चाहिँ लाइन बाई लाइन बरु बुझाइदिन्छु अनि त्यसपछि काम गर है म तिमीहरू हेर यो फङ्सन चेक लगइन भन्ने चेक अन्डरस्कोर लगइन बनाएर यो फङ्सन म तिमीहरू यसमा अलिकति एक्स्ट्रा काम गरिरहेछ है म तिमीहरूलाई यो फङ्सन राखेपछि अनि यो लाइन बाई लाइन बुझाउँछ यो म तिमीहरूलाई लेखिराख्दिनँ मलाई नि अप्ठ्यारो छ लाग्छ है अब हेर मेकानिजम त बुझ्यो नि खासमा मेकानिजम भने के हो भन्दा ओ अनुप हेर है अब तिमीहरूले यो कोड मैले लेखेको छैन है मैले सबै यहीँबाट नै बुझाउन खोजिरहेको छु तिमीहरूलाई यो मैले पहिले लेखेर लेखेको अब तिमीहरूले चाहिँ लेख्ने घरमा चाहिँ किन भन्दा मेकानिजम मैले भनिसकेँ अब गर्ने मात्रै कुरा हो ल हेर अब चेक लगइनमा हामी जान्छ फर्स्टमा यहाँसम्म चाहिँ पुगेर ठिक छ कि छैन यहाँ पहिला विचार गर है हजुर मोडलबाट आएको डाटा कि भ्यूबाट आएको डाटा मेकानिजम के हो भन्दाखेरि अहिलेको हेर मोडलबाट हामी डाटा खासमा तान्न त तान्छ होइन तर सुरुमा सुरुदेखि बुझ त फर्स्टमा उसले लगइन हान्दाखेरि एडमिन र पासवर्ड हान्छ भ्यू फाइलबाट भ्यूबाट होइन उसले सबमिट हान्दाखेरि हाम्रो होम कन्ट्रोलरको चेक लगइन भन्ने फङ्सन कल गर्छ त्यसपछि के भयो भन्दा चेक लगइनमा फर्स्टमा हाम्रो डाटा आएको छ कि छैन पोस्टबाट भनेर चेक गर्न लागेको कुरा होइन अब तिमीले भनेको कुरामा हेर है अनि मोडलको कुरा अब केसमा कहाँ जा कतिखेर जान्छौ भने मोडलमा
उसले हानेको युजर नेम र पासवर्ड हाम्रो डाटाबेसको कुनै पनि डाटासँग म्याच गर्छ कि गर्दैन, त्यो भनेको चाहिँ नि मोडल त्यो डाटाबेसमा चेक लगइन गरेर त्यो मोडल पास गर्ने त्यो काम बाँकी नै छ। अनि त्यसपछि त्यसले यदि ठिक रहेछ भने चाहिँ उसले के रिटर्न गर्छ त्यो लिने हो क्या, त्यसपछि त्यो रिटर्न ट्रु भइसकेपछि के रिटर्न गर्ने त्यो पछि उता मोडलमा लेखिन्छ है। अनि त्यसपछि त्यो आउँदैछ, सुरुमा यहीँदेखि हेरौँ है, सुरुमा हामी चेक लगइनमा छिर्यौँ कि छिरेनौँ पहिला त्यहाँदेखि नै चेक गरौँ, अनि त्यसपछि लाइनमा लाइन यहाँ है त यो लिङ्क मिलाएको छ लगइनको, अथवा यहाँनिर कि त केही मेकानिजम मिलाएको छैन है, यहाँबाट फर्मबाट डाटा पोस्टै भइरहेको छैन है, ओके भन त। यो किन होला भन्दाखेरि हामीले अहिलेसम्म हेरेको लगइनमा के छ भन्दा फर्ममा फर्मदेखि नै विचार गर है, फर्ममा हेर सबैले हेर है, अब होला नहर तिमीहरू यहाँ हेर त लगइनले किन हाम्रो लगइन दिँदा किन डाटा गइरहेको छैन, किन होला भन त गेस गर, अब के देख्छ कहाँ छ कि साइन इन साइन अप छैन यो भन्दा रिमेम्बर भन्दा तलपट्टि छ होइन लगइन लगइन फेसबुक भन्ने यहाँ छ त्योभन्दा माथिको लगइन यहाँ र त यहाँ छ हेर यो पार्ट हो है त्यो लगइन भन्ने कुरा ल यो लगइन विथ फेसबुक भन्ने कुरा अहिले हामीले यो गरा गर्दा नि गर्दैनौँ यसलाई मैले फाल्दै है नचाहिने कुरा पहिला फाल्छु अनि क्लियर हुन्छ है जस्तो यो लगइन मात्रै राखे ओ हेर सबैले हाम्रो चाहिने कोडहरू मात्रै राख्दैछ है डिडन्ट ह्याभ अकाउन्ट युज रेजिस्टर यो रजिस्ट्रेसनको अस्ति हामीले काम गरिसकेको छ अब यो तिमीहरूले लिङ्क गरौँला ल यो अहिले राखिरह है रिमेम्बर मीको नि अहिले अहिलेलाई यो पार्ट पनि फ्याल है लगइन गर्दाखेरि किन भएन भन्ने कुरा अब तिमीहरू अब विचार गर त अस्ति हामीले लगइन गर्दाखेरि यो लगइन भनेको त त्यो अस्ति हामीले सबमिट भनेकै केस हो नि त होइन त्यसमा चाहिँ के थियो भन त एट्रिब्युटहरू के त्यो एक त लिङ्क थिएन त्यो थियो बटन थियो हो कि बटन थियो भनेपछि हो हो त्यसको चाहिँ टाइप सबमिट थियो हो कि अनि त्यसको टाइप सबमिट थियो अनि कहाँ भन्छ जस्तै यो बटन भइसकेपछि एचरेफ भन्ने हुँदैन है अघि चाहिँ लिङ्क थियो त्यसको एचरेफ ह्यास थियो नि त्यही भएर अघि के भइरहेको थियो भने नि तिम्रो हामीले त्यो सबमिट थिच्यो भने ह्यासमा गइरहेको थियो जस्तो यहीँ हेर त लगइन दिँदा ह्यासमा गइरहेछ नि किन भन्दा यो त लिङ्क रहेछ लिङ्कको चाहिँ नि एचरेफ ह्यास बनाइदो रहेछ नि तर हामीले चाहिँ त्यसरी गइरहेको थियौँ र हामीले त यसको टाइप इक्वल्स टु यति भनेपछि त अब यो फर्मको डाटाहरू सबमिट गर्छ होला नि होला त रिफ्रेस गर्नुपर्छ एकचोटि अब एकचोटि लगइन गरेर है कन्ट्रोल आर भएन है एकचोटि इन्सपेक्ट गरेर हेर्ने हामीले होला हेर त बटन भएछ है बिओडिटिओएन अब त गयो नि अब त्यहाँसम्म गयो होइन फर्म रेडी भएछ है अब हाम्रो डाटा जान थालेछ युजरनेम पासवर्ड ठिक छ यहाँसम्म बुझिन्छ लगइन फर्म बन्यो अनि हामीले भनेको डाटा अब पास पोस्टसम्म जाँदो रहेछ अब त्यसपछिको काम के भन्दाखेरि यो हामीले पास गरेको युजरनेम पासवर्ड यदि डाटाबेससँग मिल्यो भने उसलाई एउटा एक्सेस दिने हो यदि मिलेन भने त्यही पेजमा रिडाइरेक्ट गरिदिने मिलेन भन्ने हो त्यही केस होइन अब हेर त्योभन्दा एक्स्ट्रा कामहरू यहाँनिर गराएको छ एउटा दुइटा कामहरू है अब त्यो काम चाहिँ के हो म तिमीहरूलाई बुझाइदिन्छु है
अब तिमीहरूले यो कहाँबाट गर्नुभयो तपाईँले भन्छौ भने कहाँबाट गरेँ त मैले लाराबेलको डकुमेन्टेसनबाट है त्यसरी गरेँ है तिमीहरूले सबै तिमीले अपलोड कहाँबाट गर्यो इमेज अपलोड युजर गाइडबाट होइन त्यो भनेको लाराबेलले कोअर्डिनेटरको डकुमेन्टेसनबाट हो नि त कोअर्डिनेटरको डकुमेन्टेसनबाट हो त्यही हो अब हाम्रो केस के भयो भन्दाखेरि यदि युजर नेम र पासवर्ड मिलेन भने त हाम्रो लगइन चेकै किन गर्ने के अरे यदि युजर नेम र पासवर्ड हाम्रो यहाँबाट खालि पठाउन नदिने है फर्स्टमा को मेकानिजम चाहिँ हाम्रो यहाँ के गलत रहेछ भाइ एकचोटि स्ल्यास डबल आइरहेछ है फर्ममा विचार गर्नु पऱ्यो एड लगइन हेर त एक्सनमा केही बिग्रियो हेर त कसैले कहाँनिरबाट आएर चाहिँ एडमिन लगइन गर्नु ल यो स्ल्यास एउटा बढी भयो होला नि त्यसपछि होइन ल ठिक छ अहिले चाहिँ ठिक छ युआरएल मात्रै हेर है अरू बाँकी हिरो त हेर्नै परेन अहिले हेरौँला हेर है अब हामी के भयो भन्दा अब त्यसपछि अब कोड बुझ्नमा लाग्यो है एडमिन लगइन कन्ट्रोलरमा हामी छौँ हो अब सुरुमा यति पार्ट बुझौँ फर्स्टमा हेर है यहाँ हेर त लोड लाइब्रेरी फर्म भ्यालिडेसन भनेको छ अब हामी फर्मको चाहिँ भ्यालिडेसनतिर लाग्यौँ किन भन्दा यदि यो फिल्ड चाहिँ तिम्रो खाली भयो भने उसलाई त त्यो बेला त के भनिदिनु पऱ्यो भने हामी डाटाबेसमा चेक गर्न जाने होइन कि यो फिल्ड चाहिँ खाली हुनु हुँदैन भनेर हामीले भ्यालिडेसन गरिदिनु पऱ्यो कि पर्ने सुरुमै यदि त्यो उसले खाली पठाउँछ भने त हामी डाटाबेसमा खाली युजर नेम पासवर्ड चेक छ कि छैन भने चेक गर्ने नै होइन यो त खाली छ यो खाली हुनु हुँदैन भनेर मेसेज दिने हो नि त र पासवर्डको लागि नि रिक्वायर्ड दुइटैको लागि रिक्वायर्ड मात्रै भ्यालिडेसन गरेछ र है यसरी लोड लाइब्रेरी फर्म भ्यालिडेसन भनेपछि अब भ्यालिडेसनको लागि रेडी हुन्छ है यो कोड चाहिँ लेख्ने मेकानिजमै हो है दिस फर्म भ्यालिडेसन यो लोड लाइब्रेरी लोड भइसकेपछि जस्तै हामीले लोड मोडल भनेर मोडल लोड गरेपछि दिस अनि मोडलको नेम गरेर त्यहाँभित्रको फङ्सनहरू तान्थ्यो नि मेकानिजम त से त्यही नै हेर दिस फर्म भ्यालिडेसन सेट रुल्स कसको लागि युजर नेमको लागि के भन्ने भन्दा युजर नेम रिक्वायर्ड भनेर भनिदिने है यदि युजर नेम फिल्ड खाली भयो भने यसले जान दिँदैन यो केस हो है अनि पासवर्डको लागि त्यही रुल ओ निर्मल निर्मल हल नर हेर त दुइटाको लागि युजर नेम र पासवर्डको लागि भ्यालिडेसन लेखेको हो यो अब कोड लेख्ने आफैले अनि त्यसपछि जतिवटा भ्यालिडेसन रुल सेट गर्यो यो यो फङ्सनले चाहिँ दिस भ्यालिडेसन रन भन्यो भने चाहिँ यी सबै भ्यालिडेसनहरू चेक गर्छ उसले युजर नेम छ कि छैन पासवर्ड छ कि छैन दुइटालाई रेकर्ड बनाएको छ नि छ कि छैन होइन अनि त्यसपछि यदि यो चेक गर्दाखेरि सबै भ्यालिडेसन चाहिँ ठिक छ भने ट्रु रिटर्न हुन्छ होइन भने फल्स रिटर्न हुन्छ यदि फल्स भयो भने के गरिदिने भन्दा त्यही लगइन फर्ममै रिडाइरेक्ट गरिदिने केस यो हो नि त होइन ल र है अनि अर्को पनि केस के हुन्छ भने नि तिमीहरूको अब जस्तो लगइन डट पिएचपीमा हामीले के गर्यौँ भन्दा यहाँ इनपुट फिल्ड यिनीहरूको नामहरू नि मिलाम है युजर नेम छ मिली नै रहेको जस्तो छ युजर नेम छ यताबाट पनि पासवर्ड पठाउनु पर्यो नि नेम पासवर्ड ठिक छ है अब यो स्प्यानभन्दा माथि एउटा के गरिदिउँ भने हाम्रो लगइन कोडमा छ यदि इरर आयो भने चाहिँ नि हामीले जे इरर सेट गरेका छौँ नि त्यो इरर इको गराउने चाहिँ यो टाइपको कोड हो क्या यो चाहिँ कहाँबाट मैले ल्याएँ भन्दाखेरि फर्म हेल्परबाट है तिमीहरूको जस्तै फर्म इरर यदि केही रिटर्न भएको छ भने यसले इको गरिदिन्छ है जस्तो हेर त इनपुटभन्दा माथिपट्टि यो युजर नेमको लागि हो यो पासवर्डको लागि ल अब अहिलेसम्म चाहिँ के हुनु पऱ्यो भन्दा हामीले यदि यो खाली पठायौँ भने रिटर्न यहीँ हुनु पऱ्यो र यो चाहिँ फिल्ड रिक्वायर्ड हो भनेर भन्नु पऱ्यो यदि हाम्रो भ्यालिडेसनले काम गर्यो भने ल हेर त भन्यो कि भनेन द युजर नेम फिल्ड इज रिक्वायर्ड पासवर्ड फिल्ड इज रिक्वायर्ड यो अटोमेटिक भरिया त तिमीहरूको यो ब्राउजरकै प्रोपर्टी है त्यो त यो त बुझ्छौ नि कुरा जस्तो मेरो यो साइटको लागि मैले युजर नेम पासवर्ड सेभ गरेको छु यहीँ हेर त यहाँ एडमिन एट जिमेल डट कम भनेर अनि पासवर्ड पनि यहाँ सेभ गरेको छ होइन अनि जस्तै यस
यसलाई हटाउने हो भने पनि मैले यता गएर हटाउन नि सक्छु. लोकल होस्टको लागि यो युज गरेछ नि, एकचोटि हटाइदिउँ त, हटाइदिए है त. लोकल होस्टको लागि मैले त ओभरलोड भएन नि होइन. ल फेरि अघिकैदेखि मेकानिजम फेरि चेक गरेँ. यदि म यो होम पेजमा छु भने मलाई एडमिन प्यानलमा जानु पर्यो भने के गर्ने? एडमिनमा जान्छ होइन. यो जानु बित्तिकै हाम्रो लगइन फर्म आउँछ हो. लगइन फर्म आएपछि अनि के गर्ने अरे, युजर नेम र पासवर्ड यदि कसैले खाली गर्छ भने युजर नेम फिल्ड रिक्वायर्ड हो भनेर यो देखायो होइन. अब यो चाहिँ किन यहाँ देखायो भन्छ भने लाइन ब्रेक होइन, जस्तै यो डिपभन्दा म माथि राखिदिन्छु नि त. त्यही हो, त्यो भनेको सबै यो डिजाइनको कुरो है. कहाँनिर राख्दाखेरि चाहिँ ठिक्क तरिकाले आउँछ, यसो डिजाइन विचार गर्ने एकचोटि हेर है. यसले चाहिँ के रिजल्ट दिन्छ त, ल ठिक भयो कि भएन? देख्यो भने त्यो डिपभित्र पर्या भयो अरे के है. भनेपछि के भयो भन्दा हामी अहिले अहिले कतिसम्म गऱ्यौँ भने फर्म भ्यालिडेसन, ठ्याक्कै फर्म भ्यालिडेसन नै खुल्याएर चाहिँ हामीले यो के काम गरे भन्दाखेरि सेट रुल्स गर्ने अनि फेरि रिटर्न गरेको कुरो कहाँबाट, जस्तै हेर, जस्तै यिनीहरूमा भ्यालिडेसनको धेरै थरी हुन्छ है. यहाँ अरू अरू चाहिँ जस्तै मैले अहिले दुइटै रिक्वायर्ड हुनुपर्छ भनेर भनेको छु नि. पासवर्ड चाहिँ तिम्रो पाँचवटा क्यारेक्टरभन्दा कम हुनु हुँदैन भनेपछि मिनिमम लेन्थ 5. अरू के भ्यालिडेसन हुन्छ भनेर हेर्ने चाहिँ, जस्तै यो यतिभन्दा लामो पनि हुनु पाउँदैन, मिनिमम 5 म्याक्सिमम 12 हो कि होइन. यिनीहरू धेरै थरी रुल हुन्छ, यिनीहरू त सबै यहाँ डकुमेन्टेसनमा हेर्ने आफूलाई के रुल चाहिन्छ हो कि होइन, त्यो रुल चाहिँ सेट गरिदिने यिनीहरूमै भएको कुराहरू है. र जस्तै मैले त्यो फर्म भ्यालिडेसन इक्वल्स टु फल्स भनेर भन्यो भने एक ठाउँमा जाने होइन भने चाहिँ अन्त्यमा जाने भने कहाँबाट ल्याएँ भन्दा यो कोड पनि यही उमै छ, डकुमेन्टेसनबाट ल्याएँ, यही नै युज गरिरहेको छु हो. अरूहरू जस्तै अहिले मैले इको गरेर यो फर्म इरर भनेर लेखेँ नि, त्यो पनि मैले कहाँबाट ल्याएँ भन्दाखेरि जस्तै यो हेर त, मैले यही मेकानिजम गरेर हो कि न त, इनपुट फिल्डभन्दा माथि यही लेखेको हो कि होइन. यो कोड कहाँबाट आउँछ भन्दाखेरि सबै भ्यालिडेसनबाट है, यहाँबाट. अब तिमीले अर्को नहेरेको भनेको चाहिँ जस्तो के हो भन्दा, यो फर्म हेल्पर भन्ने कुरा हामीले एक्चुली नै हेरेको छ. अहिले जस्तो इनपुट टाइप भनेर सिधै लेखिरहेछौ नि, यता हेर है सबैले, फर्म हेल्पर भनेर पनि एकचोटि हेर है तिमीहरू. फर्म हेल्परमा चाहिँ तिमीहरू अहिले जस्तो हामीले इनपुट टाइप कस्तो, यो जस्तै इनपुट फिल्डको लागि इनपुट भनेर सुरु गर्छ होइन, अनि ड्रपडाउनको लागि स्टाइल भनेर सुरु गर्छ होला, टेक्स्ट एरियाको लागि टेक्स्ट एरिया भनेर सुरु गर्छ होइन. तिनीहरूको लागि खासमा पिएचपी यो फर्ममा चाहिँ के कोडले चाहिँ त्यो जेनेरेट हुन्छ भन्ने कुरा चाहिँ सबै यहाँ लेखेको छ हेर है. इनपुटदेखि नै विचार गरौँ त, यहाँ डकुमेन्टेसनमा हेर्ने गर है. अब तिमीहरू बाँकी सबै जान्ने भनेको चाहिँ डकुमेन्टेसनबाटै है. ओ साथीहरू होला नहोला यहाँ हेर त, यो मैले तिमीहरूलाई अस्ति एकचोटि भनिसकेको छु फर्म हेल्परको बारेमा चाहिँ. जस्तै हेर त, जस्तै अहिले हामीले फर्म सुरु गर्दाखेरि के लेख्छौँ, फर्म ट्यागदेखि सुरु गर्छौँ नि फर्म लेख्छौँ, एक्सनमा चाहिँ एक्सनमा कहाँ जाने भनेर लेख्छौँ होइन, अनि फेरि टाइप चाहिँ के भनेर यहाँ लेख्छौँ नि. त्यसको लागि यो कोडले पनि काम गर्छ हेर त, इको फर्म ओपन अनि फेरि यो एट्रिब्युटहरू दियो भने चाहिँ, अब क्लास आइडी अब यहाँ एक्सन सेक्सन सबै यहाँ मिलाएर दियो भने यति कोडले त्यो पुरै फर्म जेनेरेट हुन्छ क्या तिम्रो. फर्म ओपन भनेर फर्म ओपन हुन्छ, अनि फेरि फर्म स्ल्यास फर्म लेखेको ठाउँ चाहिँ फर्म क्लोज लेख्यो भने क्लोज हुन्छ. यो फर्म हेल्पर युज गर्ने हो भने चाहिँ यो तरिका हो है. यो चाहिँ अब तिमीले ट्राई गर, जस्तै यो लेख्नु चाहिँ इक्विभ्यालेन्ट टु, हेर त तिमीले यो लेख्नु चाहिँ इक्विभ्यालेन्ट टु यो हो. जस्तै यो त हामीले लेखेकै हो, फर्म मेथड इक्वल्स टु पोस्ट होइन, एक्सन चाहिँ कहाँ जाने भन्दा एक्सन पनि लेखेको हो. यो त हामीले लेखेकै हो, अहिले भर्खर पनि यही लेख्यौँ, तर यसको सट्टा हामीले यो लेख्दा पनि हुन्छ अरे के हेर त.
यो लेख्दा पनि हुन्छ अरे क्या है त ल लेखेर हेर्ने हो त लेखेर हेर है त फर्मको सट्टा यो चाहिँ लेखिदिउँ न त यता हेर त हजुर कसले हानु न जसले हाने केही फरक पर्दैन यहाँ हेर है मैले यो फर्म क्लोज गर्दै है हेर त तिमीहरूको त्यो अघिको कोड हामीले युज गर्ने भनेको थियौ नि यसको लागि हाम्रो एक्सन यो भनेको चाहिँ नि एक्सन रहेछ हो किन यो पार्ट भनेको एक्सन रहेछ तर यो चाहिँ तिमीहरूको पिएचपी कोड हो है पिएचपीभित्र मात्रै चल्छ यति कुरा चाहिँ याद गर है यो तरिका अथवा यो तरिकाले नि चल्छ है पुरानो पुरानोमा यो चल्दैन पिएचपी भनेर नलेखे नि हुन्छ यो इक्वल लेखे नि हुन्छ यो लेखे नि हुन्छ है अब कोही कोही अन्त कतै कतैतिर तिमीहरूले यस्तो पनि देख्नुहुन्छ इक्वल भनेर है अन्त अन्त कसरी गरेर उही कुरा है जस्तै एडमिन कन्ट्रोलरको चेक लगइन भनेर यही नै हाल यो भनेको एक्सन रहेछ कन्ट्रोल भी गर्ने होइन अनि त्यसपछि क्लास चाहिएछ अब हामीलाई क्लास इक्वल इमेल अनि आइडी कस्तो अनि अर्को हाम्रो मेथड भन्ने पनि चाहिन्छ नि हामीलाई होइन मेथड चाहिँ यसले जेनेरेट आफै गर्छ कि गर्दैन एकचोटि हेर है मेथड इक्वल टु पोस्ट यसले त लेखाएको छैन नि मेथड पोस्ट अटोमेटिक हुन्छ नि हो भनेपछि अब यसको आउटपुट त्यो आयो कि आएन भनेर हामीले कसरी थाहा पाउने त भन्दा यहीँ जाने र एकचोटि रिफ्रेस गरेर हेर्ने र इन्सपेक्ट गर्ने त्यो फर्म त अब तिम्रो एचटिएमएलमा जेनेरेट हुँदा त फर्म नै भनेर जेनेरेट हुन्छ हो यो फर्ममा हेरौँ है त फर्म भन्ने कहाँनिर भेटिन्छ त खोज्दै जाउँ त भेटिन्छ नि फर्म कहाँबाट सुरु हुन्छ डिप साइनअप बक्सभित्र डिप प्यानल इन्फोभित्र प्यानल हेडिङ बडीभित्र चाहिँ फर्म हेर त फर्म साइनअप फर्म कहाँबाट आयो त हामीले के लेखेको थियौँ अरे आइडी साइनअप फर्म दिएको छ यहाँ आइडी इक्वल्स टु माई फर्म दिएको छ यो त भएन हामी र ठाउँमा अन्त्य पुग्यो भयो अरू अन्त नै हुनसक्छ फर्म भन्ने कुरो अरू उसले अन्त पनि युज गरे हुनसक्छ यो साइनअप फर्म भन्ने तल रहेछ हेर त तल्लो पार्टको रहेछ नि हामी अहिले पुगेको त तल्लो पार्ट पुगेको छ होइन भनेपछि माथि छ अझै हो गएर त यसले हेर त दुइटा फर्म युज गरेर रहेछ यो चाहिँ के को लागि डिस् इररहरू देखाउनको लागि इमेलको उसको ल यसको यो यो कुरा छोड्थ्यौँ हाम्रो मासतिरको हेरौँ यो पार्टमा छैन हाम्रो हेडिङ पार्टमा हेर त यो इनपुटभन्दा ठ्याक्कै माथि त हुन्छ नि ल हेर त अब यहाँ भेट्यो ल फर्म हेर त अघि हामीले कमेन्ट गरेको यो जस्तो यो चाहिँ नि हामीले जबरजस्ती कोड लेखेको थियौँ फर्म आफैले लेखेको थियौँ र यसलाई कमेन्ट पनि गरेको थियौँ होइन त्योभन्दा तल चाहिँ के हेरेको थियौँ भन्दा इको फर्म भनेर लेखेको थियौँ होइन हो कोड यो हेर त इको फर्म भनेर लेखेको थियौँ नि अब यसले खासमा के जेनेरेट गर्यो त हेर त कमेन्ट गरे भन्दा ठ्याक्कै तल कमेन्ट गरेको भन्दा ठ्याक्कै तल ओ पार्टीहरू हो मिलन के हो के हेरेर यहाँ त जेनेरेट भयो कि भएन भयो निर्मल अनुप र श्रवण तिमीहरू हल्ला गरिरहेछ है यतातिर हेर त त्यस जेनेरेट हुँदो रहेछ कि हुँदो रहेछ थाहा भयो नि कुरो यति होइन हामीले गर्न खोजेको कुरो ठ्याक्कै भइरहेछ यी लोकल होस्ट कोअर्डिनेटरको एडमिन यो भइरहेछ होइन हो यसरी हुन्छ भनेर मैले तिमीलाई देखाएको
ल छोड्दे यो अहिले म युज गर्दिन अब यहाँ कन्ट्रोल जेरोमा यसरी युज गर्ने भनेर देखाएको है ल म अहिले चाहिँ यही युज गर्छु ल फर्मको तर यो युज गर्न र त्यो युज गर्न उही कुरा हो रहेछ भनेर त्यो मलाई थाहा भइसक्यो जेनेरेट भइसक्यो कन्ट्रोल आर गरेँ अब त्यो कमेन्ट भएको पार्ट कमेन्ट छैन फर्म अघि हामीले लेखेको यो चाहिँ नि अघि यहाँ जस्तो छ जस्तो लेखेको त्यस्तै आइरहेको कुरा भयो यो चाहिँ अहिले यही युज गरेँ है मैले तिनवटा हिरेर आइरहेछ के हिरेर आइरहेछ जेक्वेरी डट जिएसमा हिरेको छ किन भन्दा फन्ट भेटेन हेर फन्ट लोड गरेर खाएन डिजाइन फर्म डब्लुओ या भनेको यो पनि टेक्स्ट फाइल होला ल यिनीहरू छोडिदियो अहिलेलाई अब अहिलेसम्म हामी कहाँ पुग्यौँ भन्दा फर्म भ्यालिडेसनसम्म पुग्यौँ एडमिन लगइन कन्ट्रोलरको यति पार्ट त बुझ्यो है यदि युजर नेम र पासवर्ड मिलेन भने के गर्ने रे कहाँ पुग्यौँ हामी वर्ल्डमा पुगेछौँ यहाँ यतिसम्म पुग्यौँ है यदि मिलेन भने लगइनमै रिडाइरेक्ट गर्ने भने होइन त भ्यूमै के अरे लो हेर हेर अब हेर यहाँ हामीले के गरेको छ यदि यो भ्यालिडेसन फल्स भयो भने के भनेको छ भ्यू लगइन लोड गर भनेको छ होइन त्यही भ्यू लोड गरिदियो भने भनेपछि त्यही साइनअप फर्म नै लोड भएको भ्यू लगइन भनेको साइनअप फर्म हो अब होइन भने ल अब पास भयो भनेपछि यिनीहरू यदि खाली छ छैन भन्यो भने नि त यदि खाली छ भने पनि यहाँ जान्छ है अब खाली छैन ल दुइटैले भ्यालिडेसन पास गर्यो ट्रु आयो भने के गर्छ भन्दा एक्सट्र्याक्ट पोस्ट भनेको छ नि यो एक्सट्र्याक्ट पोस्टले चाहिँ अस्ति हामीले गरेको थियौँ नि हेर त अस्ति हामीले गरेको यो काम गर्छ डलर दिस इनपुट पोस्ट गरेर हामीले यसरी लेख्थ्यौँ नि हो कि के पठाएको थियौँ युजर नेम युजर नेम र इमेल अहिले हामीले दुईवटा पठाएछौँ हो कि पासवर्ड भन्छ नि यसले यो एक्सट्र्याक्टले कति काम गर्छ भने नि डलर नेम इक्वल्स टु यो र डलर यो चाहिँ इनबिल्ट फङ्सन हो है यसले चाहिँ यति काम गर्छ हेर त यो लेख्नु र यो एक्सट्र्याक्ट लेख्नु र यति लेख्नु चाहिँ एउटै कुरा हो यो कुरा अस्ति हामीले लेखिसकेका छौँ है यसलाई मैले कमेन्ट गर्दै एक्सट्र्याक्ट यो अब तिमीहरूसँग कोड चाहिँ हुनेवाला छ होइन तर एक्सट्र्याक्ट पोस्ट गर्नु भने उही कुरा हो जस्तै यहाँनिर युजर नेम र पासवर्ड चाहिँ डिफाइन्ड छैन नि छ र यो लेखा भए हुन्थ्यो होइन युजर नेम नि डिफाइन्ड छ पासवर्ड डिफाइन्ड छ एक्सट्र्याक्टले चाहिँ त्यति काम गरिदिन्छ क्या यति काम चाहिँ एक्सट्र्याक्टले गरिदिन्छ है यो इनबिल्ट फङ्सन हो पिएचपीको है एक्सट्र्याक्ट भन्ने है कोडिङ एडिटरमा अब त्यसपछि चाहिँ के गर्ने भन्दा अब यति भएपछि हामीले यो दुइटा युजर नेम र पासवर्ड पोस्टबाट आएको कुरा लियौँ है अब यो मिल्यो कि मिलेन भनेर चेक गर्न परेको परेन पऱ्यो नि अनि त्यसपछि चेक गर्ने चाहिँ जहिले पनि के थ्रु रे एमडिएल थ्रु किन भन्दा डाटा बेसमा हिट गर्नु पऱ्यो इन्सर्ट गर्नु पऱ्यो नि मोडल थ्रु चेक गर्नु पऱ्यो नि मोडल थ्रु तान्नु पऱ्यो डाटा तान्नु पऱ्यो पनि मोडल थ्रु होइन सबै यदि सेलेक्ट गरेर ल्याउनु अथवा इडिटै गर्नु पऱ्यो भने मोडल थ्रु नै गर्ने भनेपछि अब हामी एउटा मोडल बनाउँदैछौँ एमडिएल एडमिन लगइन भनेर अनि त्यसपछि मात्रै यो युजर नेम र पासवर्ड यो डाटाबेसको डाटाहरूसँग मिल्यो कि मिलेन भनेर चेक गर्ने हो एमडिएल लगइन अन्डरस्कोर ओल्ड मैले बनाएको छु नि अब यो यसमा एकचोटि फङ्सनहरू हेर है अब तिमीहरूले गर्ने भनेको यहाँ मोडलमा गएर न्यू फाइल बनाउने त हो नि एमडिएल लगइन है यो त बनाउन सक्छौ होला र यहाँबाट चाहिँ हामीले पहिलाकै इन्सर्ट अपडेट डिलिट पहिलाकै हो हेर क्याटेगोरी लिस्ट यो हामीले होम कन्ट्रोल अथवा कुनै ल्याएको हो नि हो कि यो पुरानै कोडहरू हो जस्तो यो कुनमा छ भन्दा रजिस्ट्रेसनमा होला है क्या यो ल हेर रजिस्ट्रेसनको हो यो है यो मैले के गरेँ भने अब ल तिमीहरूले म गरेर देखाइदिन्छु यो ओल्डलाई छोडिदिइराखौँ ओल्ड होस् अब हामीले त्यसपछि एमडिएल रजिस्ट्रेसन यो छोडिदिउँ यो छोडिदिउँ यो लगइन कोड पनि चाहिएन अहिले हामी कहाँ पुगेछौँ फेरि त्यहीँबाट कन्टिन्यू हेर है अहिले हामी कहाँ पुगेका थियौँ भन्दा
अब मोडल चाहियो भनेर कोड लेखा रहेछ यहाँनिर होइन, त्यही भएर हामी मोडलको खोजीमा पुगेको थियौँ यो कोड भएर है। हामी एडमिन लगइन कन्ट्रोलरको यो कोडमा पुगेपछि के भयो भन्दा एमडिएल एडमिन लगइनबाट त्यहाँभित्रको चेक लगइन फङ्सन कल गर्ने बनाएछ, सबभन्दा फर्स्ट मोडल बनाउनु पऱ्यो क्या युफाइल कन्ट्रोल यस एमडिएल के हुन्छ डट पिएचपी र अस्ति हामी इन्सर्ट अपडेट डिलिट के बनाइसकेका छौँ नि तिनीहरू कोडहरू चाहिँ रियुज हुनसक्छ है, मैले त्यही भएर यिनीहरू सबै एकचोटि हालिदिएँ ल कन्ट्रोल ए कन्ट्रोल सी एमपिएल रजिस्ट्रेसन भयो है सबै हालेको छु एडमिन लगइनमा कन्ट्रोल भी गरेँ। सुरुमा काम गर्ने चाहिँ के भन्दा क्लास नेम चाहिँ नि आफ्नो बनाइहाल्ने होला नर अब यहाँ चेक लगइन भन्ने फङ्सन बनाउने हो होइन, अब त्यसले चाहिँ के गर्ने भन्ने कुरो हो त्यसमा चाहिँ कसरी पब्लिक फङ्सन ल हेर है चेक लगइन फङ्सन मैले बनाएँ किन भन्दा मैले अघि कन्ट्रोलरबाट एमडिएलको युजर नेम र पासवर्ड यहाँबाट पास गरेको छु नि होइन, भनेपछि यो चेक लगइनमा पनि पहिला त सबभन्दा फर्स्टमा यो फङ्सन कल गर्यो होइन, यो फङ्सनले त्यसले पास गर्छ भनेपछि यसले चाहिँ लिनुपर्छ कि पर्दैन त पिएचपीमा भेरिएबल जहिले डलरबाट स्टार्ट हुन्छ डलरबाट स्टार्ट गरेको सबै भेरिएबलै हुन्छ। अब हेर है अब युजर नेम र पासवर्ड त हामीले यहाँ लियौँ होइन, अब यो मिल्यो कि मिलेन भनेर क्वेरी गर्ने हो, क्वेरी गर्ने फङ्सन म यहाँबाट कपी पेस्टै गर्छु ल अब नि म तिमीहरूलाई बुझाइदिन्छु यो यिनीहरू हो सबै हुन्छ यो फङ्सनै त तिमीहरूको नहुनसक्छ मैले लेखेकै क्वेरी नहुनसक्छ किन भन्दा उसको आफ्नै डाटा बेस हुन्छ उसको आफ्नै क्वेरी हुन्छ नि त होइन। चेक लगइन गर्ने मेकानिजम चाहिँ बरु खोज्यो भने भेटिन्छ नेटमा के अब यही त हो नि तिमीहरूले खोजे यहीँ भेटे जस्तै हो कि अब उसले त ब्लक्स लक बनाइदियो होला यो एडमिनको अथेन्टिकेसन त डकुमेन्टेसन नगरे होला नि त नभेटिन्छ भेटिन सक् नभेटिन सक्छ आफै गर्ने आफ्नै लजिक हो नि अब मैले नै गरे नै तिमीहरूले गर्नुपर्छ भन्ने नि छैन जस्तै अब हेर मेकानिजम के हो भन्दा युजर नेम र पासवर्ड पास गर्ने हो होइन अनि यो भएको युजर नेम र पासवर्ड चाहिँ डाटाबेसमा छ कि छैन भनेर क्वेरी गर्ने हो नि त मेकानिजम खासमा त्यो हो नि होइन अनि यही कन्सेप्टको अब आफ्नै तरिकाले गर कि यो क्वेरी लाएर गर कि जस्तै अब यहाँको तरिकाले नै हामी नगर्न नै सक्छौँ आफ्नै तरिकाले अझै गर्न सक्छौँ जस्तै हेर अब हेर यो यो को यसले के गरेर चाहिँ पहिला बुझौँ अनि आफ्नो तरिकाले गरौँ है त हो एकदम यो भनेको त हेर सिधै क्वेरी हान्नु पऱ्यो भने के हान्नु पर्ने रहेछ भन्दा साथी हल्ला नहरौँ मलाई घाँटी देखिसक्यो तिमीहरू मोडलको चेक लगइन फङ्सनमा छौँ है हामी यता हेर अब यो फङ्सन विचार गर त्यही फङ्सन म अर्को तरिकाले लेखिदिन्छु भनेको थिएँ अब मलाई हेर जस्तै अस्तिसम्म हामीले के गर्यो भने यो क्वेरी बिल्डर तरिकाले यो तरिकाले लेखिरहेको थियौँ नि हामीले यो तरिकाले मजाले लेख्न सक्छौँ कि सक्दैनौँ सक्छौँ नि मैले यो तरिकाले लेख्दा नि हुन्छ भनेर भन्न खोजेको है तिमीहरूलाई बुझ्यो यसरी लेख्यो नि भयो यसरी लेख्नु सिधै क्वेरी लेख्ने हो भने यसरी लेख्नु मिल्दो रहेछ नि होइन भने क्वेरी बिल्डर चाहिँ हामीले लेखिसकेका छौँ है ल तिमीहरूले क्वेरी बिल्डरको तरिकाले नै लेखेर प्र्याक्टिस गरेर मिलेन भने म मिलाइदिन्छु है ल्याएर युजर नेम र पासवर्ड लिएको छ अनि ह्यास पासवर्ड भन्ने भेरिएबलमा पासवर्ड लिएको छ है किन ल्याएछ भन्दाखेरि हाम्रो खासमा मेकानिजम चाहिँ के हो भन्दा अहिले चाहिँ हामीले हेर त यो एउटा लाइन मैले कमेन्ट किन गरिदिएँ भने मैले यो फङ्सन कतैबाट लिएको हो होइन त्यो त्यो सिस्टममा के थियो भन्दा पासवर्ड चाहिँ नि डाटाबेसमै ह्यास गरेर राख्ने चलन थियो कि अनि त्यही भएर अहिले आएको पासवर्डलाई नि पहिला ह्यास गर्ने अनि त्यसपछि मात्र चेक गर्ने हो नि होइन तर हामीले के गर्थ्यौँ भन्दा डाटाबेसमा ह्यास गरेर राखेको छैनौँ भनेपछि ह्यास पासवर्ड भनेको यो इन्क्रिप्ट गर्ने भन्ने यो पार्टलाई चाहिँ मैले कमेन्ट गरिदिएको है
यदि सेभ गर्दाखेरि हामीले पासवर्ड चाहिँ इन्क्रिप्ट गरेर सेभ गरेका थियौँ भने यो लाइनले काम दिन्थ्यो, तर हामीले अहिले पासवर्ड के गरेका छौँ, स्ट्रिङमै सेभ गरेका छौँ। त्यही भएर यो यो पार्टलाई चाहिँ मैले कमेन्ट गरिदिएर पासवर्ड चाहिँ जे छ स्ट्रिङलाई नै पासवर्डमा राखिदिएँ है। यो फर्स्ट लाइन मैले त्यति मात्रै गरेँ हो, बाँकी क्वेरी हो यो, क्वेरी हान्ने मेकानिजम हो, ओके भन। अनि यदि कुनै एउटा डाटा भेट्यो भने एउटा नम्बर अफ रोज यदि भेट्यो भने एउटा न एउटा आउँछ, त्यही भएर रिक्वेस्ट वान भनेर एउटासँग मिल्यो भने एउटा वान आउँछ, होइन भने आउँदैन, होइन। त्यही भएर आयो भने यो जे यो पठाउने, रिटर्न गर्ने जे रोको जेरो आइटम, र आएन भने फल्स रिटर्न गर्ने। यसबाट यति गरेछ होइन, केही डाटा भेट्यो भने पठाउँछ, भेट्यो भने पठाउँदैन, यो फङ्सन बुझ्नुहुन्छ है। यो अहिले हामी एडमिन कन्ट्रोलरको यसमा पुगेका थियौँ, होइन, चेक लगइन फङ्सन। नम्बर अफ रोज कतिवटा छ भनेर इन्टिजर मात्रै रिटर्न गरिदिन्छ तिम्रो त्यसले। जस्तै तिम्रो दुईवटा डाटा रिटर्न भयो भने नम्बर नम रोज भनेको टू हुन्छ, तिनवटा रिटर्न भयो भने नम रोज भनेको थ्री हुन्छ, त्यो हुन्छ क्या। र तिमीहरूमा एउटा कुरा के भन्छ भने नि, यस यदि कसैले गरेको कोड यसरी भेट्यो होइन, अनि खासमा यसले के गर्छ भन्ने कुरा तिमीहरूलाई पत्ता लगाउनु मन लाग्यो भने गर्ने चाहिँ यसरी हो क्या। जस्तै टेस्ट गरेर है, अब यो त तिमीहरू कोड भेट्या जस्तै त भयो नि होइन। अब यसले खासमा के गर्दो रहेछ, यसको डाटा के रिटर्न हुँदो रहेछ भने यसरी यहाँनिर पेस्ट गरिदिने यसलाई होइन, र यो चाहिँ के हो भनेर इको गरेर हेर्ने क्या एकचोटि, यसले रिटर्न चाहिँ के गर्दो रहेछ भनेर। ल अब यहाँसम्म त डाई हुन्छ नि त, इको डाई त हामीले गर्नु मिल्यो नि, टेस्ट गर्दैछौँ। यो भनेको डिबगिङ मेकानिजम हो क्या। जस्तै अब तिमीलाई कन्फ्युज लाग्यो नि त के थियो भन्ने कुरा, खालि त यहाँ जाँदैन, तर युजरनेमको पासवर्ड हालेस् त भ्यालिडेसन पास हुन्छ, तर जेरो किन भन्दा युजरनेमको पासवर्ड मिलेन। तर युजरनेमको पासवर्ड मिलिहालौँ त वान त आउला नि, जस्तै श्रवण एट जिमेल डट कम पासवर्ड चाहिँ म्यानेजमेन्ट इमेल र नेम जे मिले नि हुन्छ भनेर यहाँ क्वेरी छ के। जस्तै श्रवण एट जिमेल डट कम चाहिँ मेरो युजरनेम हाल्छु र म्यानेजमेन्ट चाहिँ पासवर्ड हाल्छ है। ओ श्रवण यता र तिम्रो नाम इमेल र पासवर्ड हाल्दैछ है, श्रवण र यो त पासवर्ड छ नि, अघि के आएको थियो इको हुँदा जेरो, अब के आएछ मिल्यो नि त, हो कि भन त हो। यस्तो यही रिटर्न आउँछ नि त, यस्तैलाई चाहिँ अब आफ्नो तरिकाले खेलाउने हो कि कुरा। अँ एउटा डाटा नै रिटर्न भयो कि भएन, यो युजरनेमको पासवर्ड भएको डाटा खोज्यो तर रिटर्न चाहिँ भयो कि भएन त भन्ने कुरा हो कि त्यो। नौ रोजले के गर्दो रहेछ भनेर यसरी पत्ता लगाउनु पऱ्यो भने यसरी गरेर हेर्ने, अरूले गरेको फङ्सनको रिटर्न के हुँदो रहेछ भनेर थाहा पाउनु। तर हेर फेरि यसले यो त कन्डिसन मात्रै चेक गरे हो, तर लास्टमा चाहिँ के गर्यो भन्दा रिटर्न चाहिँ नि रिजल्टको रो गर्यो नि होइन, रोमा चाहिँ फेरि पक्कै पनि डाटै होला कि तिम्रो। जस्तै यो भन्नु यसले रिटर्न गरेको कुरो र चेक गरेको कुरो फरक छ भनेर म तिमीलाई प्रुफ चाहिँ कहाँबाट दिन्छु भने हार्ड अफ यो पनि गरेर हेर नि त, यो चाहिँ के पठाइरहेछ यसले भनेर हो, ओके भन त। यो नि त गर्न मिल्यो नि हामीले, अब हेर त यसले यो रिटर्न गरेको कुरोलाई पहिला हामी भ्याडम गरेर हेरौँ अनि त्यसपछि मात्रै रिटर्न गरौँला नि त। भनेपछि श्रवण यो मिल्ने पासवर्ड हो है, युजरनेमको पासवर्ड अनि यो मिल्ने युजरनेमको पासवर्ड हो है। ल हेर त त्यहाँबाट आइडी चाहिँ पठाइदिँदो रहेछ, जोसँग मिल्यो नि उसकै आइडी पठाइदिइरहेको छ। जस्तै हेर त यदि हाम्रो यो नेमसँग र योसँग पासवर्डसँग मिल्यो भए पक्का वान पठाउँथ्यो होला नि त, हो। ल हेर त अब हाल गरेर हेर न हो कि होइन भनेर थाहा हुन्छ नि। जस्तै एडमिन एट जिमेल डट कम र पासवर्ड चाहिँ नि यो भन्दाखेरि त आइडी वान पठाउँदो रहेछ नि। यो किन पठाएको भन्छ भने जसको चाहिँ नि युजर नेम र पासवर्ड मिल्यो नि त्यसकै चाहिँ आइडी सेसनमा सेट गर्न के, को युजर भनेर त पत्ता लगाउनु परेन, लगइन त गरिरहेछ मान्छेले भन्दा, तर को चाहिँ नि लगइन गरिरहेछ उसको आइडी चाहिँ सेसनमा सेट गरिदिने हो कि। युजर पत्ता लगाउन लग्यो त्यो एक्टिभिटी कसले गर्दैछ त भनेर पत्ता पाउनु पऱ्यो नि, अनि लगइन गर्दैमा सबैले गर्न पाउनु पर्छ पाउने भन्ने त हुँदैन नि, तर कसले गर्यो भन्ने अथवा त्यो मान्छे अनुसार उसलाई एसएस पछि डिफाइन गर्ने मान्छे चिन्ने हो कि न त। मेकानिजम त हेर अझै सिद्धाएन है, अनि उसकै चाहिँ नि आइडी सेभ गर्ने क्या। तिमी लगइन भयो भने तिमीलाई त चिन्नु पऱ्यो नि, अहिले त हामीले चिन्ने फिल भनेको त आइडी नै मात्रै युनिक छ नि त, होइन। युजर नेम त उसको पनि तिम्रो पनि एउटै हुनसक्छ नि कि, सक्छ
सक्छ युजर नेम हुन सक्छ इमेल हुन सक्दैन बरु इमेललाई युनिक बनाउन सकिन्छ हैन युजर नेम हुन सक्छ तिम्रो इमेल हुन सक्दैन पासवर्ड हुन सक्छ एउटै हुन सक्छ तिम्रो पासवर्ड उसको पासवर्ड हुन सक्दैन फेसबुककै पनि म्याच गर्न सक्छ भन्न त ल दुई जना ओके तर तिमीले डाटा चाहिँ युनिक राखिदिएन नि त पासवर्ड होइन तिमीले युज गरेर पासवर्ड मलाई युज गर्न दिन्न यो अरूले युज गरेर भनेर भन्दैन नि पासवर्ड त बरु युजर नेम चाहिँ युनिक हुन्छ अहिले कति फिल्डमा युजर नेम युनिक हुन्छ है अँ मिल्छ त्यस्तो के छ है ल अब अहिले यहाँसम्म पुग्यो है अब हेर कहाँसम्म पुगिन्छ आज यो यो फङ्सन चाहिँ पुरा गरौँ है जस देखौँ डिबग गर्ने तरिका चाहिँ है अर्काको कोड भेटियो भने पनि के रिटर्न गरिरहेको छ भनेर त हेर्न सक्यो नि कोड बुझेन भने पनि यसरी गर्ने हो कि अर्काले गरेर कोड बुझेन जस्तो यो फङ्सन हुन्छ भने त तिमीलाई थाहा नै थिएन यो गर्दा गर्दा थाहा हुने कुरा हो नि हो कि नम्बर अफ रोज भनेर एउटा फङ्सन हुन्छ जसले चाहिँ कतिवटा डाटा रिटर्न भयो भनेर दिँदो रहेछ यो पनि थाहा थिएन यदि गर्दा गर्दा थाहा हुने हो अब तिमीहरू खोज्ने के भन्दाखेरि एउटा कुनै गर्न खोज्दाखेरि तिमीहरू मेकानिजम खोज्छौ गुगलमा त्यहाँ कोड भेट्छौ सबै कुरा त बुझ्दैन त्यो कोड ल्याएर पेस्ट गर्ने हो अनि त्यो कुरा चाहिँ के हुँदो रहेछ भनेर प्रत्येक फङ्सनको आउटपुट चेक गर्ने त हो नि होइन अनि त्यसपछि ए यस्तो फङ्सन हुँदो रहेछ भनेर त्यसपछि चाहिँ थाहा हुँदै जाने हो नि है ल यही कुरा है ल भएर एडमिन कन्ट्रोलरको हामी यो एमबिआर लगइन चेक लगइन भएपछि यहाँ आइडिजमा के रिटर्न भएर आउँदो रहेछ भन्दा जसको चाहिँ युजर नेम र पासवर्ड मिल्यो उसकै आइडी चाहिँ यहाँनिर आएर सेभ हुँदो रहेछ ओके न भन त रिटर्न भएको त आइडी छ नि त्यही भएर यो आइडीमा अब त्यसको आइडी छ है यो एरेको फर्ममा छ है तर किन भन्दा हामीले यहाँ हेर त एरेको फर्ममा आएछ अब्जेक्टको फर्ममा आएर चाहिँ अब्जेक्टको फर्ममा आएछ है एरे अब्जेक्ट के आएको छ त्यो विचार गर्नुपर्छ है अनि यो कुरा पछि फेरि तिमीहरूले मलाई सोध्छौ हेर है जस्तै मैले तिमीहरूलाई अघि सुरज तिमीलाई मैले गर्दाखेरि तिमीले इमेज भनेर ल्याउँदाखेरि के गरेको थिएँ भन्दा भ्यूको अनि ब्राकेटभित्र मैले यसरी गर्दै थिएँ र जस्तै अहिले आएको कुरालाई डलर आइडी चाहिँ आइडी आएको छ नि मैले तिम्रो केसमा के गरेको थिएँ भन्दा यसरी गर्दै थिएँ मैले भए तिम्रो आइडी भनेर यसरी लेखाएको थिएँ अघि थाहा छ तिम्रो इमेजको केसमा इमेज नेम भन्दाखेरि मैले यसरी लेख्दै थिएँ होइन त्यो र अहिले चाहिँ नि किन यसले चाहिँ एरो दिएर लेख्यो भन्ने कुरा है यही कुरा दुईवटा कुराहरू चाहिँ कन्फ्युज नभयो है बेला बेला यो कन्फ्युज हुनसक्छ किन भन्दा त्यही एरियामा आएको कुरा कहिले यसरी लेख्छ किन लेख्छ भन्दा यो एरियाको हेर्ने र यो अब्जेक्ट रिटर्न भएको छ तिम्रो होइन अब्जेक्ट रिटर्न भएको छ भने अब्जेक्ट एक्सेस गर्ने एरो दिएर हो तर तिम्रो यो एरे रिटर्न भएको थियो भने एरे छ भने चाहिँ त्यसरी इन्डेक्स लिएर लिने है यति केस हो फेरि झुकिनुपर्ने केस पनि छैन यति नै केस हो है ल र आइडिजमा के आएन भने अब यो खाली गर्ने भनेको छ होइन भने युजर आइडीमा आइडी लिएको छ है अनि त्यसपछि यदि युजर आइडी खाली छैन भने यहाँ हेर है अब सेसनको कुरा छ अब अर्को एउटा कुरा है यो फङ्सन चाहिँ म तिमीलाई कम्प्लिट गराइदिन्छु अनि छोडिदिन्छु है किनभने सकिन पनि लाग्यो यदि यो सेसनमा कुरा मिल्यो भने एडमिन प्यानलमा जाने होइन भने इन्भ्यालिड युजर नेम पासवर्ड भन्ने हो यति केस न हो अब हेर हाम्रो युजर आइडीमा आइडी रिटर्न भइसकेको छ जसको युजर नेमको पासवर्ड मिल्छ त्यसको आइडी रिटर्न हुन्छ यहाँसम्म थाहा छ सबैलाई अब अर्को एउटा कुरा हेर है तिमीहरूले गरेको छैन त्यो म मैले गरिसकेको छु म देखाइदिन्छु म त तिमीहरूलाई हामीले अस्ति एउटा कुरा मैले भनेको थिएँ तिमीहरूले फेरि एकचोटि याद गर है सुरुमा मैले यहाँनिर हेर त प्रत्येक मोडलको यहाँनिर दिस लोड डाटा बेस भनेर लेखाएको छु है यो मैले किन गरेँ भन्दाखेरि ओ दिसो अनुप हलानार सकिन ला पाँच मिनट हलानार है गाह्रो भइसक्यो दिस लोड डाटा बेस भनेर लेखाएको छु होइन मैले प्रत्येक लाइब्रेरीहरू हामीलाई कहिले युज गर्नु पऱ्यो भने चाहिँ यसरी लेख्छौँ भनेर भनेको छ होइन तर हामी यो डाटा बेस त जहिले पनि युज गरिराख्दो रहेछौँ नि होइन यिनीहरूलाई चाहिँ हामीले अटोलोडमा राखिदिनु मिल्छ क्या त्यही भएर यहाँ कन्फिगको यहाँ अटोलोड भन्ने एउटा छ जहाँ चाहिँ हामीले पहिला हेल्परहरू चाहिँ लोड गर्छौँ यिनीहरू टेक्स्ट हेल्पर फर्म हेल्पर यिनीहरू युज गर्छौँ त्यही भएर अघि पिएचपी इको फर्म भन्दाखेरि त्यो फर्म इको भयो नि किन भन्दाखेरि चाहिँ यो फर्म हेल्पर हामीले लोड गरिसकेको भएर अटोलोड गरे भएर यदि यहाँबाट त्यो हटाऊ पिएचपी इको फर्म भने तिमीहरूको चल्दै चल्दैन किन भन्दाखेरि फर्म हेल्पर त लोडै भएको छैन अनि कसरी चल्छ त्यही केस भयो होइन अनि त्यही भएर यदि त्यो लोड डाटा बेस हामीले नगर्ने हो भने यहाँनिर सेसन कमा डाटा बेस भनेर चाहिँ अटोलोडमा राखिदिने है
अब यस्तो भएपछि तिमीले यो कस्टममा गएर यो मोड लोड मोड डाटाबेस यो गरेर राख्नै पर्दैन क्या, बुझ्यो? अटोलोडमा राखिदिने यिनीहरू। अनि यो अटोलोडमै लेखी पनि राखेको कुरा के छ भन्दा अटोलोड डट पिएचपी हेर, यहीँनिर लेख्दा चाहिँ अटोलोड लाइब्रेरीमा डाटाबेस इमेल सेसन जस्तो उहरू यसरी लेख्ने हो भनेको छ नि, यिनीहरू चाहिँ फ्रिक्वेन्टली युज हुने नै कुराहरू हो कि। इमेल सेसन डाटाबेस यसरी लेखेपछि अटोमेटिक लोड हुन्छ र जहाँ चाहिए पनि लोड गर भनिराख्नु पर्दैन है। त्यो अलायन्स बनाउने भन्छ होइन, म त्यो पनि पछि भनिदिउँला है। ल अहिलेलाई यति नै बुझ है, किनभने मैले यहाँ सेसन युज गरेँ नि, सेसन अब कसरी काम गर्न थाल्छ भन्दा मैले अटोलोडमा गरिसकेको छु है सेसन। हेर त मैले अटोलोड लाइब्रेरीमा सेसन लोड गरिसकेको छु कि छैन, त्यही भएर अब म सेसनको कुनै पनि फङ्सनहरू त्यहाँ युज गर्न सक्छु विथाउट लोड सेसन भनेर होइन। त्यही भएर मैले यहाँनिर लेख्या भएर अब के गरेको छु भन्दा दिस सेसन सेट युजर नेम। अब यो सेसनको कुरा चाहिँ कसरी थाहा पाउने भन्दाखेरि सेसनको पनि डकुमेन्टेसन छ कोअर्डिनेटर, सेसनको सेट युजर डाटा भन्यो भने उसले सेसन सेट गरिदिने काम गर्छ। सेसनबाट गेट गर्ने हो भने युजर डाटा भनेर लेख्यो भने लिन मिल्छ, सेसनबाट डाटा लिन मिल्छ। सेसनमा कसरी डाटा हाल्ने, सेसनबाट कसरी डाटा लिने, सबै कहाँबाट पत्ता लगाउने भन्ने कुरा, अरू सेसनमा के काम गर्न मिल्छ भन्ने कुरा सेसन लाइब्रेरी भनेर यहाँबाट सर्च गऱ्यो भने सेसन लाइब्रेरी भेट्यो। यहाँ नै छ है यिनीहरू कोडहरू, बुझ्यो? तर सेसन आइटमहरू सेसनबाट डाटा लिने, सेसनमा हाल्ने, सेसनबाट तान्ने, ल सेसन सेट युजर डाटा भनेर यही कोड युज गरिरहेको त हो नि त्यहाँनिर। हेर त सेसन सेट युजर डाटा भनेर को साथीहरू यता हेर है, तर डाटामा यदि सेसन सेट भयो भने यदि भयो भने चाहिँ नि वी आर इन एडमिन प्यानल भनेर लेख्ने हो, होइन भने इन्भ्यालिड युजर एन्ड पासवर्ड भन्ने हो। यति केस गरेर चाहिँ इपिएसमा, र अब यो भयो कि भएन एकचोटि चेक गरौँ, भयो भने आजलाई यति नै गरौँ हुन्छ। एडमिन म्यानेजर वी आर इन एडमिन प्यानल पासवर्ड मिल्यो, मिलेन भने युजर नेम अथवा पासवर्ड केही मात्रै मिलेन भने पनि इन्भ्यालिड युजर नेम र पासवर्ड भन्छ होइन। अहिले हामीले यति नै कोड गरेका छौँ होइन, जस्तै इन्भ्यालिड युजर नेम र पासवर्ड भने जस्तै यहीँ लगइन गरे, यहीँ रिडाइरेक्ट गरेको भयो नि त, जस्तै दिस लोड भ्यू यो गरे नि भयो, यो गरे नि भयो अथवा त्यो गरे नि भयो होइन, अहिलेको यो गर्दा अझ बेटर भयो होला नि, यहीँ आइदियो होइन। अब त्यहाँनिरको एरर मेसेजहरू चाहिँ नि के गर्ने भन्दाखेरि कसरी पठाउने त्यो मेकानिजम चाहिँ अब आफूले बनाउँदा हुन्छ, जस्तै फ्ल्यास मेसेज भन्ने हुन्छ, फ्ल्यास मेसेज भन्ने हुन्छ, अथवा कुनै तरिका अरू मेकानिजम कुनै तरिकाले यो रिटर्न गर्ने होइन। बस मिलेन भने यहीँ बसायो होइन, तर मिल्यो भने चाहिँ के भयो त हेर त उयारिङ एडमिन प्यानल, यो एडमिन प्यानल भनेको कस्तो हो भनेर भनेको थिएँ नि मैले तिमीहरूलाई, यस्तो टाइपको के हो अरे एबिएमको अघि आएको थियो नि, त्यो चाहिँ अब आफ्नो डिजाइन राख्ने ठाउँ हो नि त होइन। ल र यस्तो टाइपको केही होइन हो, जस्तो यस्तै ड्यासबोर्ड जस्तो केही हुन्छ, वी आर इन एडमिन प्यानल भन्ने ठाउँमा त्यो भ्यू लोड हुन्छ, अनि त्यसमा अब एक्स्ट्रा काम गर्छ आफ्नो ल है अफ गरौँ।